जब मदनलाई सुधा माया के हो, मुनालाई सुधा त्याग के हो, मानिस ठुलो ओम शान्ति। म एक आत्मा हूँ, सुन्दर ज्योतिर्बिन्दु भ्रिकुटीबाट भित्र मस्तिष्कको बीचमा चम्किरहेको ज्योति, त्यो म हुँ। विश्वको लागि सकाशको मूर्ति म आज स्पिरिचुअल स्प्रिङ नेपाल परिवारसँग रहेर संगठित रूपमा हामी फरिस्ताहरू आफ्नो पञ्चभौतिक देहलाई छोडेर पुष्पक विमानमा उड्दैछौँ माथि। नेपालको आकाश अझै माथि पृथ्वीको ग्लोबको वरिपरि सर्कल घेरा बनाएर हामी ब्रह्मावत्स फरिस्ताहरू, सुप्रिम सर्जन शिव बाबा र फरिस्ता डाक्टर ब्रह्मा बाबालाई प्रेमले बोलाउँदैछौँ ग्लोबमा। हाम्रो पावन उद्देश्यलाई बुझेर बाप दादा खुशीको साथ सर्वशक्तिमान स्वरूपमा हाम्रो सर्कलको बीचमा कमल पुष्पमा विराजमान भइसक्नु भएको छ। म देख्दैछु यो दृश्य, साँच्चै देख्दैछु। कोभिड संक्रमणको वर्तमान भयावह अवस्थालाई बुझ्दै हजारौं राजयोगीहरू र करोडौं भाइ आत्माहरू कोभिडबाट संक्रमित भएको देखेर बाबालाई उहाँहरूप्रति प्रेम बढिरहेको छ। अनि जाननहार बाबाले हामी सबैको मनको भावलाई बुझिसक्नु पर्यो। हामी किन आएका छौं ग्लोब माथि भनेर। हाम्रो यज्ञको श्रेष्ठ रत्न समादरणीय ब्रह्मा कुमार राजु खड्का भाइजीलाई बाबाले ग्लोबमा इमर्ज गर्नुभएको छ। काठमाडौँ स्थित ग्रान्डी इन्टरनेशनल हस्पिटलमा उपचाररत भाइजीको पाञ्चभौतिक शरीर र ग्लोबमा इमर्ज गरिएको उहाँको सूक्ष्म शरीरलाई सकाशको लागि जोड्न बाबाले शक्तिशाली डोरीको रचना गर्नुभयो, जुन हिलिङ डोरीद्वारा हिलिङ सकाश भाइजीको उपचाररत शरीरसम्म पुगिरहेको छ। यो शक्ति
ग्लोबमा नै हामी फरिस्ताहरू ग्रान्डी हस्पिटलको क्रिटिकल केयर युनिटको दृश्य हामीलाई बाबाले देखाइरहनु भएको छ। SDU बेड, भेन्टिलेटर मसिन, ECG मोनिटर, त्यसमा उहाँको मुटुको धड्कन ठुक-ठुक ठुक-ठुक ठुक-ठुक। उहाँको फोक्सोमा कठोरता आएको छ। मृगौलामा ब्याक्टेरियाको संक्रमण फैलिएको छ। अहिले अक्सिजन स्याचुरेसन घटेकोले 100% अक्सिजन फ्लो भेन्टिलेटरबाट दिइरहनु परेको छ। कठिन छ अवस्था। तर हाम्रो सकाशले उहाँलाई बचाउन सक्छ, अवश्य पनि। क्रिटिकल केयर स्पेशलिस्ट डाक्टरहरूको उत्कृष्ट सेवा, केयरिङ नर्सेसको टिम पाउनु भएको छ भाइजी आत्माले। उहाँको शरीरको अन्तर अङ्गलाई भिजुअलाइज गर्दैछौँ हामी। मस्तिष्कभित्र रहेको उहाँ शक्तिशाली आत्मालाई हामी देख्दैछौँ। बाबाको वरदानी हस्त उहाँको शिरमाथि परेको छ। सुप्रिम सर्जन बाबाले दिनुभएको शक्तिको रातो प्रकाश हामी फरिस्ताद्वारा उहाँको आँखा, उहाँको मस्तिष्क, इन्डोक्राइन सिस्टम, ती ग्रन्थीहरूबाट नसाहरूमा, रक्त नलीमा त्यो शक्तिको प्रकाश फैलिरहेको छ, जसबाट रोग विरुद्ध लड्ने प्रतिरोधी शक्ति भाइजीमा बढिरहेको छ। हाम्रो सकाशद्वारा शरीरमा उहाँको ताकत बढ्दै गइरहेको छ। डाक्टर यस्तै भन्दै हुनुहुन्छ हामीसँग, रोग विरुद्ध लड्न व्हाइट ब्लड सेल, लिम्फोसाइट, रेड ब्लड सेल्स, हेमोग्लोबिन, यी सबै तत्त्व शक्तिशाली भएर लडिरहेका छन् भाइरस ब्याक्टेरियाको विरुद्ध। शरीरबाट भाइरस ब्याक्टेरिया मर्दै मर्दै माइक्रोब्स डेन्सिटी, ती जीवाणुको जनसङ्ख्या घट्दै घट्दै गइरहँदा भाइजी आत्माभित्र बाँच्ने इच्छा शक्ति बढ्दै बढ्दै गइरहेको छ। म देख्दैछु डाक्टर बाप दादाले दिनुभएको शान्तिको नीलो प्रकाश हामी फरिस्ताहरूले भाइजीको फोक्सोमा पठाइरहेका छौं, जसबाट पहिला कठोर भएको फोक्सो अब चाहिँ नरम नरम हुँदै स्वस्थ भइरहेको छ।
फोक्सोभित्र एल्भियोलाई अर्थात् हावा राख्ने थैलीहरू नयाँ नयाँ र छिटो छिटो बनिरहेका छन् अक्सिजन आपूर्तिको लागि। अक्सिजन मास्कद्वारा नाकको मार्ग हुँदै उहाँको फोक्सोले राम्रोसँग अक्सिजन तानिरहेको छ। अक्सिजन प्रतिको भाइजीको निर्भरता पहिला 100% थियो। त्यो निर्भरता घट्दै घट्दै 90, 80, 60, 40, 20 र 10 मा झरिसकेको छ। जुन मोनिटरबाट देख्दैछौँ हामी, जो राम्रो संकेत हो हाम्रो लागि। र उहाँको फोक्सो आफै शक्तिशाली भएर अक्सिजन तानेर त्यो अक्सिजनको स्याचुरेसन रगतमा 80% पहिला थियो, त्यो पर्सेन्टेज बढेर 85, 90%, 94%, 98% सम्म पुगिसकेको छ। भेरी गुड। एन्टिबायोटिक्स र आयुर्वेदिक औषधि सेवनबाट सुधार हुँदै हुँदै मृगौलामा संक्रमण फैलाएका भाइरस ब्याक्टेरिया औषधिको प्रभावले अब मरिसकेका छन्। भाइजीको मृगौला पूर्ण रूपमा स्वस्थ भइसक्यो। उहाँको मुटुले राम्रोसँग रक्त सञ्चार गरिरहेको छ। मोनिटरमा देखिँदैछ सूचक। मुटुको हार्ट रेट, धड्कन 1 मिनेटमा 70 पटक मुटु धड्किरहेको छ। स्वस्थ हो यो। ब्लड प्रेशर 120/80 mm of Hg नर्मल रेन्जमा स्थापित भएको छ। फोक्सो कलेजो मुटुमा आन्द्रामा जम्मा भएका अनावश्यक तरल पदार्थहरू मृगौलाद्वारा पिसाब बनाएर बाहिर फालिँदैछ र शरीर हलुका हुँदैछ। उहाँको सन्चो हुँदैछ। डाक्टर ब्रह्मा बाबाको वरदानी हात उहाँको शिर र उहाँको मुटु अब उहाँको मस्तिष्क शक्तिशाली स्वस्थ बनिसकेको छ। डाक्टरले गुड न्यूज सुनाउँदै हुनुहुन्छ। फोक्सोबाट निमोनिया हटिसक्यो। कठोर पहिले भएको त्यो फोक्सो अब मुलायम भएर 100% कार्य गरिरहेको छ। हामी यो स्वस्थ चित्र देख्दैछौँ। रेस्पिरेटरी रेट श्वास फेर्ने दर 1 मिनेटमा 20 पटक भइरहेको छ। धेरै राम्रो।
ग्रान्डी हस्पिटलमा एलोपेथिक डाक्टर, नर्स, आयुर्वेदिक डाक्टरको सामूहिक प्रयास, ब्रह्मा कुमारीज यज्ञका श्रेष्ठ तपस्वीहरूको तप अनि राजु भाइजीको पुण्यको व्यक्तिगत पुँजी बढेर उहाँ सम्पूर्ण स्वस्थ भइसक्नुभयो। आहा, कति मिठो दृश्य। अब उहाँको शरीरलाई प्रतिनिधि पात्र बनाएर हामी तपस्वीद्वारा डाक्टर बाब दादाले आरोग्यको प्रकाश नेपालभरि, भारतभरि र समस्त विश्वका कोभिड संक्रमित पेशेन्ट समक्ष निरोगिताको त्यो प्रकाश पुर्याइरहनु भएको छ। सबै राजयोगीहरू जो श्वास प्रश्वासको कमजोरीले ग्रस्त छन्, आज उहाँहरू यही शक्तिको प्रभावले सन्चो भइसक्नुभयो। अनि हाम्रो आश गरिरहेका अशक्त बिरामी, आइसियु भेन्टिलेटरमा मृत्युसँग लडिरहेका ती बिरामी भाइ आत्माहरू, उहाँहरूमा हाम्रो शक्तिको प्रकाशले, बाबाको हिलिङ इनर्जीले कोभिडलाई जित्ने, कठोर रोगहरूलाई पनि जित्ने, बाँचेरै छोड्ने दृढ संकल्प जागिसकेको छ। That's amazing. यसरी ब्रह्माकुमार राजु भाइजी मृत्युलाई जितेर हाँसी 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 ग्रान्डी हस्पिटलबाट डिस्चार्ज हुनुभयो र दमौली स्थित पीस पार्कमा साउनको 20 गते है मोटिभेशनल प्रोग्रामको स्केड्युल गर्नुभएको छ। हामीलाई निम्तो पनि आउनेछ मेसेन्जरबाट। यस्तो चमत्कार देखेर हामी सबै ब्राह्मण डाक्टर साहब बाप दादाप्रति नतमस्तक भएका छौं। एकदमै आभार, स्नेह छ उहाँप्रति हामीलाई। यस सफल मनसा सेवाको लागि बाबाले राजु भाइजी, उहाँको लौकिक परिवार, ब्रह्मा कुमारीज यज्ञ, स्पिरिचुअल स्प्रिङ नेपाल लगायत सबै मनसा सेवाधारीहरूलाई बधाई दिँदै खुशी बाँड्दै हुनुहुन्छ। हेर्नुहोस् त ग्लोबको यो चित्र। अब बाबासँग बिदाई लिँदै हामी यो सुन्दर सेवा गर्न पाएकोमा सन्तोष र रूहानियत भर्दै दिलमा असीम स्नेह बोकेर आफ्नो पाञ्च भौतिक शरीरमा फर्किरहेका छौं। थ्याङ्क यू सो मच बाप दादा। ओम शान्ति, ओम शक्ति, ओम आनन्द। जाने नहीं देंगे तुझे
जाने तुझे देंगे नहीं, जाने नहीं देंगे तुझे, जाने तुझे देंगे नहीं। चाहे तुझको रब बुला ले, हम न रब से डरने वाले, राहों में डट के खड़े हैं हम। यारों से नजरें चुरा ले, चाहे जितना दम लगा ले, जाने ना तुझको ऐसे देंगे हम। जाने नहीं देंगे तुझे, जाने तुझे देंगे नहीं।